नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक सोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरोकारका विषयहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। आज मैले समसामयिक विषयहरू अर्थात् हिजो मात्रै प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले वैवाहिक अङ्गीकृतलाई 7 वर्षपछि मात्र नागरिकता दिने भन्ने जुन विधेयक पारित गरेको छ, यसले कतिपयले मधेस विरोधीको रूपमा ठानेका छन् भने कतिपयले यसले राष्ट्रियताको सवालमा एउटा महत्त्वपूर्ण योगदान दिनेछ भनेर टिप्पणी गरिरहेका छन्। यो सवाल सँगसँगै सरकारको कार्यशैली, सीमा विवाद, एमसीसी लगायत विभिन्न समसामयिक विषयमा कुरा गर्नको लागि आज मैले नवगठित जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई अतिथिको रूपमा निम्ता गरेको छु। उपेन्द्र यादवले पछिल्लो समयमा संसदमा राष्ट्रियताको सवालमा दिनुभएको अभिव्यक्तिले सारा नेपालीहरूको मन खुसी भएको छ। आउनुहोस् आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ उपेन्द्रजी। धन्यवाद। जस्तो हिजो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा वैवाहिक अङ्गीकृतलाई 7 वर्ष पछाडि नागरिकता प्रदान गर्न सकिने जुन विधेयक पास गर्यो, यसले त तमाम राष्ट्रवादीहरू खुसी हुनुपर्ने होइन? तपाईँहरू किन बेखुस भएको? राष्ट्रवाद भनेको कसलाई भन्ने? एउटा जातिले अर्को जातिलाई होच्याउने घोच्ने राष्ट्रवाद हो र? एउटा भाषाभाषीले अर्को भाषाभाषीलाई घोचपेच गर्ने, होच्याउने, अपमानित गर्ने त राष्ट्रवाद होइन नि। एउटा मुलुकले मान्छेले अर्को मुलुकलाई गाली गर्नु पनि त राष्ट्रवाद होइन नि। राष्ट्रवाद भनेको त वास्तवमा सबै समुदायका जनताहरूको बिचको भावनात्मक एकता हो। त्यो यसले त के गर्यो भन्दाखेरि, अब यहाँले हेर्नुहोला, अहिले ल्याएको नागरिकता संशोधन गर्ने ऐन र योभन्दा अगाडि पनि रहेका नागरिकता ऐनहरूले यो आफ्नै मुलुकमा एउटा समुदायलाई, जो यहाँका धरतीपुत्र हुन्, आदिवासी हुन्, तिनका सन्तानलाई नागरिक र गैर नागरिक छुट्याउने काम गर्यो। त्यसले के राष्ट्रिय एकता बलियो भयो त? भएन। त्यस कारणले के हो भने नागरिकता व्यक्ति र राज्यको सम्बन्ध निर्धारण गर्ने कडी हो। नागरिकतालाई कुनै कुनै मुलुकमा राष्ट्रियता पनि भन्छ, सँग जोडिया हुन्छ। सिटिजनसिपलाई नेसनलिजमसँग पनि जोड्ने चलन हुन्छ। कुनै पनि व्यक्ति त्यो मुलुकको दोहोरो दायित्व हुन्छ। व्यक्तिले नागरिकता प्राप्त गरेपछि उसको राज्यको प्रति उसका दायित्वहरू स्थापित हुन्छन्, उसले गर्नुपर्ने कर्तव्यहरू स्थापित हुन्छन्। यदि नागरिकताबाट वञ्चित भयो भने ऊ दायित्व र कर्तव्यबाट पनि उसले निर्वाह गर्न सक्ने ठाउँ हुँदैन। र राज्यको पनि त्यस्तै हुन्छ। राज्यले आफ्नो नागरिकप्रति उसको सर्टेन निश्चित कर्तव्यहरू छ, निश्चित दायित्वहरू छ र आफ्नो नागरिकप्रति गर्नुपर्ने। यी दुवै कुराहरू हुन सकेनन् भने त्यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसलाई राष्ट्रिय एकतामा कसरी जोड्ने त भन्दाखेरि नागरिकता महत्त्वपूर्ण कडी हो। र नागरिकता खास गरिकन संसारमै मोटामोटी रूपले दुईटा आधार मानिएका हुन्छन्। एउटा जन्मका आधार, अर्को रक्तका आधार। या रक्तका आधार भनेको वंशका आधार, अर्को जन्मका आधार। जुन व्यक्ति नागरिकका सन्तान हो स्वतः नागरिक हुन्थे, नागरिकता प्रमाणपत्र लिए पनि नलिए पनि नागरिकै हो नि, उसलाई राज्यले अधिकारबाट वञ्चित गर्न सक्दैन। एउटा प्रिन्सिपलको कुरा हो। प्रमाणपत्र भनेको अफिसियल युजका लागि मात्रै हो। त्यसपछि दोस्रो कुरा के हो त भन्दाखेरि जन्मका आधार। जो मुलुकमा जन्म लियो र अरू कुनै मुलुकको नागरिकता ल्याएको छैन भने जुन मुलुकमा जन्मिन्छ त्यो मुलुकको नागरिक हो उसको। र अर्को के छ भन्दाखेरि हामी कहाँ वैवाहिक नागरिकता प्रमाण पनि छ। र यसरी आफ्नै मुलुकका नागरिकलाई गैर नागरिक बनाइएको छ। अहिले पनि भन्छौँ, एउटा विगतमा त तराईमा, पहाडमा, हिमालमा पनि गैर नागरिक बनाएर राखिएको थियो। मधेस आन्दोलन हुँदाखेरि मैसँग सरकारको सम्झौता भयो।
नागरिकता गाउँ गाउँमा गएर दिनुपर्छ भनेर टोली खटाउनुपर्छ भन्ने सम्झौता भयो। त्यतिखेर कहाँ नागरिकता समस्या छ र नेपालमा भन्थे, मधेसमा अलिअलि होला भनेर। तर नागरिकता टोली गाउँमा पुग्दाखेरि त 12 लाख पहाडमा र 10 लाख मधेसमा नागरिकता दिनु पर्यो नि। त्यसपछि पनि नागरिकता नपाएकाहरू, तिनका सन्तानहरू र जन्मसिद्ध नागरिकता पाएका सन्तान त नागरिकै हो नि। जन्मसिद्ध भनेको यहीँ जन्मिएको मान्छेले दिएको नागरिकता जन्मसिद्ध हो। तिनका सन्तान जो यहाँ जन्मिए त्यो स्वतः नागरिक हो नि, ती आज नागरिकता विहीन छन्। अब आफ्नै मुलुकको जनता, आफ्नै नागरिकलाई नागरिकता विहीन, राज्य विहीन बनाउने र राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा गर्ने हो भने कसरी राष्ट्रवाद हुन्छ, राष्ट्रिय एकता दर हुन्छ? यो उल्टो बुद्धि कहाँबाट आएको हो? जस्तो कतिपय सन्दर्भमा चाहिँ डोलीसँगै नागरिकता साट्न हुन्न, यसले राष्ट्रियतालाई कमजोर बनाउँछ भन्ने टिका टिप्पणी भइरहेको छ। यो प्रचलन संसारका कुनै मुलुकमा पनि छैन। तर तपाईँहरू किन यसरी चाहिँ सँगसँगै के हो भन्दाखेरि त्यो पनि बढी तपाईँको के भन्दाखेरि सेल्फ सेन्ट्रिक कुराहरू हो। अब नेपालको अवस्था कस्तो छ, हाम्रो संस्कृति कस्तो छ र हाम्रो समाज र भारतीय समाज एउटै समाज हो। यहाँ जाति पनि उस्तै छ, भाषा पनि उस्तै छ, संस्कृति पनि छ। यो विवाहबारी र लेनदेनको सम्बन्ध जुन छ नि, कारोबार भनेको अर्थ कारोबार र विवाह शादी पारिवारिक सम्बन्ध हो नि, त्यो युगदेखि छ, जुन युगमा भारत पनि थिएन, नेपाल पनि थिएन। मानव सभ्यताको विकाससँगै जोडिएर आएको न हो। भगवान रामको बेलामा सीतासँग रामले विवाह गर्दा कुन चाहिँ नेपाल भारत थियो र? हैन, राजा जनकको टाइम कुन थियो र? गौतम बुद्धले पछि बुद्धत्व प्राप्त गरेको बेलामा कुन नेपाल भारत थियो र? पशुपतिनाथ आउँदाखेरि कुन नेपाल भारत थियो र? उहाँ विश्वनाथ जाँदा कहाँ थियो र? भने धर्म, कर्म, संस्कृति, रीतिरिवाजदेखि लिएर पारिवारिक सम्बन्ध यहाँको र त्यहाँको बिचमा त तपाईँको हजारौँ हजार वर्षदेखि रहेको हो नि, र अहिलेसम्म कायमै छ। त्यो सम्बन्धलाई बलियो बनाउने हो भने दुई मुलुकको सम्बन्ध पनि दह्रो हुन्छ। तर सुन, तर के हो भने त्यो सम्बन्ध जुन छ विवाह सन्दर्भको सन्दर्भ अरू मुलुकहरूको सन्दर्भ र हाम्रो सन्दर्भ फरक छ। यो फेरि तराई मात्रै होइन, पूर्वी पहाडका अधिकांशको विवाह शादी हेर्ने हो भने सिक्किम, दार्जिलिङ, आसाममा छ। पश्चिम पहाडको हेर्ने हो भने अधिकांशको बिहेबारी तपाईँको देहरादुन, गढवाल, पिथौरागढ हैन त्यो एरियामा छ। यी बिचको पनि हेर्ने हो भने कोही युरोप, अमेरिका, जापानमा पनि बिहा गरेका छ हैन। हाम्रा यहाँका चेलीहरू पनि गएका छन्, उता बिहा गरेर उता पनि आएका छन्। तर टार्गेट चाहिँ के हो त भन्दाखेरि अहिलेकोमा भारतमा रहेका जनताहरू, भारतीय जनताहरू र नेपाली जनता, म स्टेटको कुरा गरेको छैन, राज्यका त आफ्ना हुन्छन्। भारतीय जनता र नेपाली जनता बीचको जुन हजारौँ हजार वर्षको सम्बन्ध छ, बहुआयामिक सम्बन्ध, धार्मिक रूपले, पारिवारिक रूपले, सांस्कृतिक रूपले, त्यसलाई ब्रेक गरेर नेपालले पाउने उपलब्धि के हो त? होइन उबिनजी, मेरो भनाइ चाहिँ जस्तो त्यही भारतले पनि त हाम्रो चेली विवाह गरेर जाँदाखेरि 7 वर्ष लाग्छ, अनि हामीलाई चाहिँ तात्कालिक दिनुपर्ने कारण लजिक के? यो पनि गलत फहमीमा नपर्नुहोस्। हाम्रोमा र भारतमा फरक के छ भने भारतको संविधान जारी गर्दाखेरि घोषणा गरिएको छ संविधानमा, संविधान जारी हुँदा बखतमा भारतमा बस्ने जति सबै भारतको नागरिक। के हामी गर्न सक्छौँ? हामीले यो गर्न सक्छौँ? छैन त। अर्को कुरा के छ भने भारतीय नागरिकसँग शब्द याद दिनुहोला, विवाह गर्ने व्यक्ति भारतीय हुन्छ न, यति 7 वर्ष प्रोभिजन राखेपछि त्यो छ। तर त्यहाँ सुन होइन, त्यो पनि आउँदैछ म, त्यो प्रोभिजन पनि त हामी कहाँ राखेको छैन नि अहिले। त्यहाँनिर भनिया छैन यो महिलाको लागि मात्रै हो, पुरुषको लागि हुन्न भनेर। भारतमा भारतको चाहिँ नागरिकताको प्रोभिजनमा भारतीय नागरिकसँग वैवाहिक सम्बन्ध गरी 7 वर्ष बसोबास गरेको व्यक्ति नागरिक हुन्छ, यही हो। तर त्यहाँ पुरुष हुन पाउँदैन, महिला मात्रै हुन पाउँछ त भनेको छैन। हाम्रो यहाँ के छ त? महिलालाई अलि बढी प्रिभिलेज, महिलालाई बेसी दमन गरिएको छ हैन। त्यसैले भारतसँग त हाम्रो कहीँ तुलना गर्न मिल्दैन।
अर्को कुरा भनौँ न, अहिले यो लेख्छ यो संविधान जारी हुँदासम्म नेपालमा थाई बसोबास गर्ने नेपाली नागरिक हुन्छ भन्न पनि सकेका छैन। नागरिकका सन्तानलाई नागरिकता दिएको छैन, एउटा कुरा। दोस्रो कुरा बुझ्नुपर्ने, भारतको विषयमा भ्रम यहाँ के फैलाएको छ नि, अहिलेसम्म भारतले नागरिकता प्रमाणपत्र वितरणै गरेका छैन। भारतमा नागरिकता प्रमाणपत्र दिने चलनै चलेको छैन। नागरिक हुन्छ भनेको छ, नागरिकता प्रमाणपत्र दिने भनेको छैन। त्यहाँ त के छ भन्दाखेरि एउटा ड्राइभिङ लाइसेन्स भयो, एउटा बिजुलीको बिलै भयो, एउटा रासन कार्डै भयो, ती सबै नागरिक मानिन्छ, नागरिकता त्यो प्रमाणको रूपमा ग्रहण गर्छ। त्यो नागरिकताको प्रोसेसिङको लागि त 7 वर्ष कुर्नुपर्छ। अहिले छैन प्रोसेस। भारतमा नागरिकता दिने प्रचलनै सुरु गरेका छैन तपाईँले। म त्यहाँनिर एउटा कुरा। दोस्रो के हो त भन्दाखेरि त्यहाँनिर दुवैलाई लागु छ। यहाँ चाहिँ के गरियो त भन्दाखेरि पुरुषले त्यो अधिकार पाउँदैन, महिलाले गर्ने, र महिलाले अधिकार पाउँदैन पुरुषले मात्रै भन्ने भयो। पुरुषले बिहा गरेर ल्याउँदा पुरुषले पाउने भयो अधिकार भयो, महिलाले त त्यहाँ त्यो अधिकार किन नपाउने भन्दाखेरि आजको युगमा 21औं शताब्दीमा यसले के लैङ्गिक असमानता र विभेद गरेन? यसबाट महिला हिंसा बढ्दैन? तपाईँहरूको भनाइ चाहिँ नेपाली चेलीले बिहा गरेर ल्याएको पुरुषलाई पनि विशेष व्यवस्था गरेर के तत्कालै दिनुपर्छ भन्ने हो? म आउँदैछु त्यसमा। भन्दाखेरि हाम्रो भनाइ के हो भने कुनै पनि कानुनी या संवैधानिक व्यवस्थाहरू लिङ्गमा आधारित, लिङ्ग विभेद, धर्म विभेद, जाति विभेद, भाषिक विभेद, रूप रङको विभेदमा हुनुहुन्न। यो अन्तर्राष्ट्रिय कानुनको विपरीत छ। यो चाहिँ के छ, अन्तर्राष्ट्रिय मानवीय कानुनको विरुद्ध छ। नेपालले राष्ट्रसङ्घमा हस्ताक्षर गरेको छ। ती हस्ताक्षर गरेका प्रोटोकलहरूमा स्पष्ट लेखिएको छ लैङ्गिक विभेद हुने छैन नेपालमा भनेर। यसले लैङ्गिक विभेद देखायो, कानुनद्वारा लैङ्गिक विभेद गर्छु भन्यो। अर्कोतर्फ के हुन्छ, यसले महिला हिंसालाई बढाउँछ। अब विवाह गरेर लिएर आयो, 7 वर्ष नागरिकता पाउँदैन, 6 वर्षपछि त उसलाई त सम्बन्ध विच्छेद गरे कहाँ जान्छ त्यो? त्यसको लागि त सरकारले अस्थायी प्रयोजनको लागि आवासै अब त्यो पनि बकवास हेर्नुहोस् भने उसको अधिकार त को छैन, नम्बर 1। नम्बर 2, हाम्रो कल्चर के हो? हाम्रो कल्चर भनेको त युरोपियन कल्चर होइन, हाम्रो कल्चर भनेको चाइनिज कल्चर पनि होइन। हाम्रो कल्चरमा कुनै पनि महिला विवाह गरेर आएपछि उसले आफ्नो मुलुक त्याग्छ, गोत्र त्याग्छ, वंश त्याग्छ र अङ्गीकरण भएर जान्छ, वंशीकरण भएर जान्छ नि। त्यो कल्चर धेरै कम मुलुकमा दुनियाँमा छ। त्यसले गर्दा ऊ त एउटा अङ्ग हुन्छ परिवारको, त्यो अब रहँदैन उताको। होइन, विश्वकै प्रचलन उपेन्द्रजी, मेरो भने जस्तो भारतकै कुरा, जस्तो मालदिप्सको कुरा, सार्क देशमै कुरामा अब आउँदैछ, म सार्कमा मलाई थाहा छ। अनि त्यो गरिसकेपछि यो किसिमको सम्बन्ध र कल्चर अन्य मुलुकमा छैन, नम्बर 1। दोस्रो कुरा के हो त भन्दाखेरि अब त्यो कुरा पुरुषलाई किन लागु नहुने? के अरे पुरुषलाई, कुनै महिलाले पुरुष बिहा गरेर ल्याउँदा किन लागु नहुने को कुनै तर्क छ? तपाईँहरूको लाइन चाहिँ के हो? जसरी बुहारी ल्याउँदाखेरि चाहिँ अधिकार दिन्छ, त्यसरी पनि छोरीले ज्वाइँ ल्याउँदाखेरि अधिकार दिनुपर्छ। अब हामीले के भन्छ भन्दाखेरि विगतका कानुनहरूमा, संविधानहरूमा उहाँहरूले नै बनाएको नि, हामीले बनाएको र उहाँहरूले जुन संविधान कानुनहरू बनाउनु भएको थियो, जुन प्रावधानहरू थियो अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा, त्यही राख्दै के त्यही क्यारी गरे, के बिग्रिएको छ? के त समय सापेक्ष राज्यको आवश्यकता अनुसार अपडेट गर्न त सरकारको पनि दायित्व हो नि। दोस्रो, यो समय सापेक्ष भएर ल्याइएको होइन। निश्चित रूपमा के हो त भन्दाखेरि असर यसले पुरै देशमा पार्छ। पहाडमा पनि, हिमालमा पनि तिब्बतसँग बिहा गर्ने चलन छ। पहाडमा पनि पूर्व पश्चिम दक्षिण बिहा गर्ने चलन छ। तराईमा बोर्डरसँग जोडिएको अलिकति बढी होला। त्यो जुन सम्बन्ध छ, खास गरिकन तराईका समुदायहरूको पारिपट्टिको जुन पारिवारिक सम्बन्ध, यो कुरा हजुरले भनिसक्नुभयो, मेरो भनाइ चाहिँ त्यसलाई ब्रेक गर्ने, हजार वर्षदेखिको कल्चरल रिलेसनलाई ब्रेक गर्ने साजिसको रूपमा आज ल्याउनु पर्यो नि। नेपाल भारत सम्बन्धै टुटाउन चाहन्छ वर्तमान सरकार। हेर्नुहोस्, त्यो दुस्साहस नगरौँ, किनभने नेपाल पहिलो कुरा के हो भने त्यो दुस्साहस गर्ने भनेको सबभन्दा ठुलो घोर अराष्ट्रिय काम हुन्छ। हामीले हाम्रा छिमेकीसँग जति राम्रा सम्बन्धहरू बनाउन सक्छौँ त्यति नै हाम्रो राष्ट्रका हितहरू हुन्छन्। यसलाई ध्यान दिनु। कुनै रोटी बेटी सम्बन्ध भन्छौँ हामी, नेपाल भारत सम्बन्ध ठुलो कुरो हो कि नेपालको राष्ट्रियता चाहिँ ठुलो कुरो हो? होइन, मैले फेरि तपाईँ त्यही ठाउँ राष्ट्रियता भनेको कसरी हो?
देशको स्वाधीनता सार्वभौमिकता। अब पहिलो कुरा त के छ भन्दाखेरि त्यो पहिलो राष्ट्रियता भनेको भूगोल हो, माटो ढुङ्गामा हो त। राष्ट्रियता भनेको पिपल हो नि। जस्तो वैवाहिक नागरिकता दिने सवालमा राष्ट्रियतामै क्लियर हुनु पऱ्यो नि, राष्ट्रियता भनेको के हो? जनसङ्ख्या होला, भाषा होला, समुदाय होला, भूगोल होला। मा त्यो भनेको के हो त भन्दाखेरि नेपाल बहुराष्ट्रिय मुलुक हो नि। यहाँ धेरैवटा राष्ट्रियता मिलेर एउटा नेपाल बनेको छ। सबैका आफ्ना वेशभूषा संस्कृति छ र ती सबैका बीचमा साझा हुने भावना, एकागार हुने भावना र एकतामै राष्ट्रियता छ। त्यसैलाई तोड्ने काम यसले गरेको छ अनि त्यसले राष्ट्रियता कमजोर बनाएको छ कि राष्ट्रियता बलियो बनाएको छ? जस्तो म यसैमा आउन चाहन्छु। जस्तो अनि अर्को कुरा सुन्नुहोस्, दोस्रो कुरा, अहिलेसम्म रहेको हजारौँ वर्षदेखिको सम्बन्धले नेपालको राष्ट्रियतालाई कहाँ कमजोर पारेको छ? एउटा उदाहरण मलाई दिनुहोस् त। होइन, जस्तो संसदमा अस्ति पछिल्लो समयमा तपाईँकै एकजना माननीयले उठाउनु भएको सन्दर्भ त तपाईँहरूलाई जोगजागरै छ। होइन, किन राष्ट्रको प्रयत्नलाई, राष्ट्रिय एजेन्डालाई उहाँले त खण्डित गर्नुभयो नि त। त्यस्तो भन्दाखेरि यस्तो छ, त्यस्तोको त्यसलाई अझ पछाडि फर्किने हो भने, अझै पछाडि फर्किने खोतल्ने हो भने धेरै कुरा निस्किन्छ। भारतको विधानसभामा, दार्जिलिङको विधानसभामा 2 चोटि चुनाव हारेको मान्छे नेपालको परराष्ट्र मन्त्री भएको छ। भारतको नागरिक हुँ भनेर गौरव गरेर भारतीय राष्ट्रिय काङ्ग्रेसका बिहार स्टेटका प्रेसिडेन्ट भइसकेको मान्छे नेपालमा प्रधानमन्त्री भएको छ। भारतीय नागरिक भएर भारतको नागरिकको प्रतिनिधित्व डेलिगेसन गरेर विदेशमा गएको र भारतीय नागरिकको हैसियतले बोलेका मान्छे नेपालमा 2 चोटि प्रधानमन्त्री भएको छ। यस्ता त कति छन्, कति। अनि यसलाई त परिभाषा सुन, के यो राष्ट्रियताको परिभाषा गर्दाखेरि उनीहरूलाई त्यो समुदायलाई लागु हुँदैन? खास गरी के मधेसीलाई घोषपेश गर्न मात्रै राष्ट्रियता चाहिन्छ भने यस्ता कुराहरू के हो? कतिपयले अर्को कुरा, दोस्रो कुरालाई राष्ट्रियता पनि भन्दैन, यसलाई सङ्कीर्ण मण्डलीय राष्ट्रवाद भनिन्छ। यसलाई अत्यन्त सङ्कीर्ण राष्ट्रवाद हो यो। यसले राष्ट्रियता बलियो हुँदै हुँदैन, राष्ट्रियता झन् कमजोर हुन्छ। बिहा गरेर ल्याएको बुहारीलाई अधिकारविहीन बनाएर पुरुषार्थ सिद्ध गर्नेले राष्ट्रियता बुझ्दैन। होइन, यो त संसारको प्रचलन अभ्यासलाई हेर्दाखेरि उपेन्द्रजी म भन्न चाहन्छु, जस्तो उहाँलाई भाषा सिक्नलाई, बुहारीलाई संस्कृति चालचलन समाज बुझ्नलाई पनि निश्चित समय आवश्यक हुन्छ। त्यसपछि होइन, अब त्यो त झन् विकृत मानसिकताको उपज हो। यो पनि प्रयोग भएको छ नेपालमा। नेपालमा मधेसमा नेपाली भाषा बोल्ने कहिलेदेखि सुरु भएको? हाम्रो बाबुबाजे बुवाले कहिले पनि नेपाली भाषा बोल्न जान्दैन थिए। ती नेपाली नागरिक थिए कि थिएनन्? कसरी भयो त? भाषा जान्दैन थियो, कसरी नागरिक भयो? समाज बुझ्न होइन, त्यो गलत कन्सेप्टले भाषाले नागरिकतालाई अर्थ राख्दैन। नेपाल बहुभाषिक मुलुक हो नि। नेपाल बहुभाषिक मुलुक हो, सबै भाषाको समान हक अधिकार छ। बहुजातीय मुलुक हो, बहुधार्मिक मुलुक हो, बहुराष्ट्रिय मुलुक हो। यो कुरालाई कहिले बिर्सिनु हुँदैन। होइन, राज्यको सरकारको अरू कुनै पनि काममा त रोकेकै छैन नि। परिचय पत्र दिने भनेको छ, आर्थिक सांस्कृतिक त्यसको पीडा सुन्नु, त्यसको पीडा यहाँका मूलवासीले भोगिसकेका छ। 2009 सालमा पहिलोचोटि त्यो प्रारम्भ गर्ने काम हो। पछि आएर 32, 24 साल, 22 साल हुँदै हुँदै कति सालमा आए। नागरिकताको एउटा क्लजमा के लेखा थियो भन्दाखेरि त्यो बेला नेपाली भाषा बोल्न जानेको, लेख्न बोल्न जानेको हुनुपर्ने भन्यो। मधेसमा नेपाली भाषा बुझ्ने मान्छे नै थिएनन्, किन? उसको भाषा होइन त्यो। मधेसीको भाषा नेपाली होइन, सेकेन्ड ल्याङ्ग्वेजको रूपमा हामी प्रयोग गर्छौँ लिङ्क ल्याङ्ग्वेजमा। हाम्रो भाषा मैथिली, अवधी, भोजपुरी, हिन्दी हो। हाम्रो बाबुबाजेले नेपाली भाषा बोल्न जान्दैन थिए। तर यो देशको फाउन्डर थिए उनीहरू, गोपाल वंशीहरू, महिषपाल वंशीहरूले नै यो मुलुकलाई संस्थापन गरेका हुन्। सैकडौँ वर्ष सञ्चालन गरेर तिनीहरू विदेशी भए भन्दाखेरि भाषासँग नागरिकता जोड्नु अपराध हो, क्राइम हो। जस्तो त्यो अपराध हो। त्यो अपराध सामान्य होइन, मानवता विरोधी अपराध पनि हो। धर्मसँग नागरिकतालाई जोड्ने भनेको क्राइम हो। संस्कृतिसँग नागरिकता जोड्न भनेको क्राइम हो बहुभाषिक बहुराष्ट्रिय मुलुकमा। र आफ्नै जनतालाई राष्ट्रियता विहीन बनाउने, नागरिकता विहीन बनाउने र राज्य विहीन बनाउने महाअपराध हो। यस्ता अपराधहरू चाहिँ के छ भन्दाखेरि संसारमा अत्यन्त जघन्य अपराधहरूमध्ये यसलाई मानिन्छ। यो एक खालको जेनोसाइड हो। जस्तो भारतले नेपालमा
फिजीकरणको लागि चाहिँ व्यापक होइन, प्रयत्न होइन, ठिक गरिरहेको छ। भन्नुभयो। यो चाहिँ नागरिकता मार्फत फिजीकरण उहिले भइसकेको छ। नेपालको फिजीकरण फिजी बन्नुभन्दा सिक्किम बन्नुभन्दा अगाडि नेपाल फिजीकरण सिक्किम भइसकेको छ। तपाईँलाई बताइदिउँ कसरी भएको छ। राजस्थानबाट आउने, चित्तौरगढबाट भागेर आउनेहरूले पश्चिमका गुरुङ मगर राज्यहरू कब्जा गरे तिनले र शासन गर्दै होइन काठमाडौँ कब्जा गरे। कुमाऊँ गढवालबाट आउने, नैनीतालबाट आउने, आसामबाट आउने, कान्याकुब्जबाट आउनेहरूले अहिले नेपालको अर्थतन्त्र, नेपालको राजनीतिक सत्ता शक्ति र ब्युरोक्रेसी कब्जा गरेर बसेका छन् होइन। भने देश फिजीकरण भइसक्यो। त्यो सिक्किमको त्यसलाई के भन्ने, सिक्किमकरण फिजीकरण नभन्ने त के भन्ने, त्यसलाई भन्ने हो भने फिजीकरण चाहिँ पछिल्लो पछिल्लो यो भन्ने त्योभन्दा अगाडि त यहाँ भएको छ। यही शासकहरूले गर्दाखेरि होइन यहाँ भएको छ नि। यहाँ सोध्नु हो भने कसले नाता जोड्छन्। हमारा पूर्वज कन्याकुब्ज से हैं भन्छन्, हमारा पूर्वज कुमाऊँ गढवाल हैं हम भन्छन्, गौरव गर्छन् र यहाँ सबै शासन गर्नेहरूले गर्छन्। भनेपछि त्यो फिजी बन्न अगाडि सिक्किमको नाम सुन्नुभन्दा अगाडि नेपाल भइसक्यो हो। त्यसरी कुरा गर्ने हो भने, जस्तो अहिले त्यस्ता कुराहरू गर्ने हो भने, किनभने भारतको इन्ट्रेस्ट यहाँ चाहिँ नागरिकतामा छ, नागरिकता सजिलै दिन चाहन्छ ऊ, त्यही मापदण्ड होइन तपाईहरु त्यसले गर्दाखेरि आज त यो भनिहाल्नु हो, अब नभन्नु होला है। नेपालको इतिहास प्रमाणित छ। कतिपयले नागरिकता सवालमा भारतसँग जोडेर हेर्छन्, भारत चाहिँ नेपालमा सहज रूपले अब यहाँ राजनीतिक त्यसो हामी जब कम्युनिस्ट पार्टीमा थियौँ नि विद्यार्थी कालमा, अनि हामीलाई घोकाउँथ्यो क्या, यहाँहरूले पनि घोकाएको होला। यहाँ राष्ट्रवादी हुनु, त्यो राष्ट्रवादी ठहरिन्छ जसले दिनमा 10 चोटि भारतलाई गाली गर्छ, अनि त्यो कम्युनिस्ट ठहरिन्छ जसले 20 चोटि अमेरिकालाई गाली गर्छ। अमेरिकालाई गाली गर्न नगरिकन कम्युनिस्ट हुन नपाउने, भारतलाई गाली नगरिकन राष्ट्रवादी हुन नपाउने। दिउँसो चाहिँ साँझ पर्ने बित्तिकै दूतावासमा गएर नोटको बिट्टा थापेर आउने, झोला बोकेर त्यहीँबाट आउने। इन्डियामा जाँदाखेरि लम्पसार पर्ला, हे प्रभु तुही माता, तुम्ही पिता, तुम्ही प्रभु हे च भनेर चाहिँ के छ भने मन्त्र जप्ने। यी राष्ट्रवादी नक्कली राष्ट्रवादीलाई हामीले हेरेका छैन। राष्ट्रवादीहरूले कुनै नै नक्कली राष्ट्रवादीले राष्ट्रवादी कुरा गरौँ न पहिला। यो टुङ्गाबादलाई के मतलब हो र सुन। अब यिनै राष्ट्रवादीहरूले कोशी सम्झौता गरे हो, गण्डकी सम्झौता गरे हो, पञ्च सम्झौता गरे हो होइन, टनकपुरसँग महाकाली सम्झौता गरे हो। त्यतिखेर राष्ट्रवादहरू के नोटवाद थियो कि राष्ट्रवाद थियो? जस्तो अब म तपाईँहरूको पार्टी एकीकरणसँग जान चाहन्छु उपेनजी। जस्तो तपाईँहरूको पार्टी एकीकरण त भयो, जनता समाजवादी पार्टी पनि बन्यो, यसको सैद्धान्तिक राजनीतिक धार के हो? यो तपाईँहरूको स्वार्थ प्रेरित गठबन्धन हो शक्ति प्राप्तिको लागि कि यो जेन्युन एकता हो? यो नेपालमा नयाँ क्रान्ति गर्नका लागि शक्तिको सञ्चय पनि हो भन्नुहुन्छ। त्यो के हो त भन्दाखेरि जातीय विभेद, वर्गीय विभेद, लैङ्गिक असमानतालाई अन्त्य गरेर होइन समानता र सामाजिक न्यायमाथि आधारित समतामूलक समाज निर्माण गर्ने, या जसलाई हामीले समाजवादी लोकतन्त्र स्थापना गर्ने आन्दोलन पनि हो। यो तपाईँहरूको खास गरी हाम्रो नीति सुन्नुहोस्, हाम्रो सैद्धान्तिक आधार भनेकै समाजवादी लोकतन्त्र हो। यो एकताको सन्दर्भमा धेरै प्रश्न गरेका छन्, किनभने तपाईँहरूको विगतमा विभाजनको लामो श्रृङ्खला छ, लामो पृष्ठभूमि छ। यो सन्दर्भमा तपाईँहरूले मुलुकको वैकल्पिक शक्ति, वैकल्पिक राजनीति भनेर जुन भनिरहनु भएको छ, यो एकता दीर्घकालीन जाँदैन भनेर धेरैले भनिरहेका छन्। किनभने साना साना स्वार्थले विभाजन भएको होइन, साना स्वार्थ होइन छन्, एउटा छ नि विभाजनकर्ता पनि हुन्छन्, विभाजित हुने पनि हुन्छन्। त्यो हाम्रो समाजमा उहिलेदेखि छ। मैले सुरु गरेको राजनीति सुरु गरेको कम्युनिस्ट पार्टी म हुँदाहुँदै 27 पटक विभाजन भएको थियो, 27 पटक। दोस्रोदेखि दरभङ्गा प्लेनमकै कुरा गर्ने 2019 सालमा भएको थियो। दरभङ्गा प्लेनमा जतिजना उपस्थित नेताहरू थिए ती सबैको पछि एउटा समूह थियो। निर्मल लामा समूह, मोहन विक्रम समूह, मानन्दर समूह, त के त्यो भन्दाखेरि पुष्पलाल समूह, त तुलसीलाल समूह, प्रत्येकका एउटा रोहित समूह, प्रत्येकका एउटा समूह भइसकेका थिए। यसरी विभाजित हुँदै गयो। तर विभाजन र एकता है यी दुवै हामीले देखेका छौँ। हामीले विभाजित भएर जानेहरू सिद्धिएका छन्, एकत्रित भएर आउनेहरू स्थापित भएका छन्। भनेपछि हिजोको विगतको पाठ सिक्दै अब जनता समाजवादी पार्टी दीर्घकालसम्म होइन, अब हामी चाहिँ के छ, यो मुलुकको परिवर्तनको बाटो, परिवर्तन र जनतालाई अधिकार सम्पन्न गर्ने अबको युगमा, अहिलेको युगमा
जनता समाजवादी पार्टीले नै अगुवाई गर्छ। किनभने त्यसैका लागि यो निर्माण गरे हो। जस्तो धेरै मान्छेहरूले के भन्छन् भने तपाईँहरूको अलिकति पूर्वाग्रही सोच छ, अलिक क्षेत्रीयतावादी सोच छ, समुदाय केन्द्रित हुनुहुन्छ, तपाईँहरूले राष्ट्रिय एजेन्डा राष्ट्रिय मुद्दा पनि बोक्नु पर्ला नि। यो प्रश्न मैले होइन, अब यो तपाईँ कस्तो कुरा गर्नुहुन्छ, कुन हावामा दुनुहुन्छ। मधेस आन्दोलन ल्यायो सङ्घीयता हो, सङ्घीयता मधेसलाई मात्रै भयो कि तपाईँहरूलाई पनि भयो कि यहाँका? अनि तपाईँले मधेसलाई मात्रै सुन्नु न भाइ, सुन्नु। अनि पहिला त नबुझेर तपाईँहरू जस्तो मान्छे त यसो गर्नुहुन्छ, अरूले के बुझ्छ, भ्रमित नपारिदिनुहोस् न दुनियाँलाई। हामीले ल्यायौँ गणतन्त्र। गणतन्त्र देशको लागि हो कि मधेसको लागि मात्रै हो? सङ्घीयता देशको लागि मधेसको लागि मात्रै हो? समावेशिता देशको लागि हो कि मधेसको लागि मात्रै हो? पहिचानका सवाल सम्पूर्ण देशको जनतालाई हो कि एक ठाउँलाई मात्रै हो? यी सबै राष्ट्रिय मुद्दा होइनन्। अनि तपाईँले फराकिलो छाती गर्नु पर्यो न फराकिलो होइन, यो सोच के हो त? यो जातीय सोच हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदैन थियो यदि मधेस जनविद्रोह नभएको भए। यो सङ्कीर्ण जातीय मुद्दा हो। जस्तो अर्को प्रसङ्गमा आउन चाहन्छु, सीमा विवाद। तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। यो सरकारले वार्ता गरेर अतिक्रमित भूभाग फिर्ता ल्याउँछ भन्ने कुरा चाहिँ तपाईँ कति विश्वास हुन्छ? यो फेरि भूमि फिर्ता ल्याउनलाई गरे हो। यो त के हो भने त्यो खोक्रो राष्ट्रवादी नारा दिएर जनतालाई भ्रममा पारेर चाहिँ के छ भन्दाखेरि भोट ब्याङ्क बनाउन बाहेक अरू केही पनि होइन। यो सरकारले भूमि फिर्ता ल्याउन चाहेको छैन। होइन, यसले ल्याउनलाई गरेको होइन, ल्याउन पनि सक्दैन। किन भन्दाखेरि बाटो उल्टो हिँडिसक्यो। हामी त्यही पनि साथ दिन्छौँ भनेर दिउँ है, तर मैले भनेको थिएँ, एउटा सङ्केत पनि गरेको थिएँ, उल्टो बाटो हिँड्दैछ। पहिला के हुन्छ, डायलग गरिन्छ यस्ता समस्याहरूमा। जहाँ विवाद छ पहिला डायलग हुन्छ। डायलग भइसकेपछि त्यो भूमि छ भने प्राप्त गरिन्छ। प्राप्त गरेको भूमिलाई नक्सामा हालिन्छ, नक्सामा मिलाउनु अनि संशोधन गरिन्छ। कुरा त भारतीय पक्षले पनि त हामीलाई त तपाईँले जुन कुरा भनिरहनु भएको छ, यो त भारतले चाहिँ त्यो कुरा किन नगरे त? उसले पनि डायलग गर्न सक्थ्यो। हाम्रो भूभाग किन लगाएको थियो भारतले नक्सामा? अब यस्तो कुरा हो कि भारतको प्रवक्तालाई सोध्नु होला यो कुरा है। म त भारतले यसो किन गरेन, उसो गरेन पर्थ्यो भनेर त भारतको तर्फबाट हाम्रो भूभाग अतिक्रमण म को हो र? तर हामी चाहिँ हाम्रो एउटा कुरा। दोस्रो कुरा के भन्छ भने यो संविधान बनाउँदाखेरि यो संविधान त उहाँहरूले नि जारी गरे हो नि, हामीमाथि गोली ठोकेर, हामीमाथि चरम दमन गरेर यो संविधान घोषणा गरे होइन। सैकडौँ मान्छे मारेर घोषणा गरे संविधान हो नि। मधेसको रगतमाथि यो संविधान घोषणा गरे हो नि। त्यो बेला नक्सा किन चाहिँ चुच्चो छोडेको त? के थाहा थियो नेपालमा यस्तो छ भनेर? योभन्दा अगाडि बनाएको अन्तरिम संविधानमा किन चुच्चो थिएन त? योभन्दा अगाडि रहेको नेपाल अधिराज्यका संविधानहरूमा चाहिँ चुच्चो कहाँ गएको थिए? त्यो सबै त उहाँहरूले बनाएको हो नि त। कसले लुगाएको यो? त्यो उहाँहरूले भन्नु पऱ्यो नि त होइन। उहाँहरूले यो संविधान बनाउँदाखेरि त्यो चुच्चो चाहिँ कता छोडेर आउनु भएको छ? आउनुभयो त भनेपछि अहिलेको सरकार सञ्चालन गरेका दल र नेतृत्व चाहिँ राष्ट्रियताप्रति राष्ट्रप्रति इमान्दार छैन। होइन, इमान्दार छैन भनेर म बैमानी हुन् भन्दिनँ, तर के हो भन्दाखेरि उहाँहरूको गम्भीरता र कूटनीतिक चातुर्यता देखिँदैन। जस्तो भारतले हाम्रो अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउन चाहिँ वार्तालाई त उसले आलटाले गरिरहेको छ। अब विकल्प चाहिँ के हो तपाईँको? होइन, पहिलो कुरा त एउटा कुरा मैले बताउँछु त, नेपालको प्रधानमन्त्रीले या नेपाल सरकारले यो विषयमा वार्ता गर्ने भनेर कतिपटक पत्र कहाँ भारतलाई पठाएको छ? होइन, त्यो त पटक पटक परराष्ट्र मन्त्री सुन्नु एउटा त्यो कुरा गलत हो कि, अलिक भ्रममा नपराउनु। मलाई जानकारी चाहियो कुन कुन मितिमा नेपाल सरकारले यो विषयमा वार्ता गर्ने भनेर पत्र पठाए। त्यो त राज्यको विभिन्न च्यानल मार्फत त होइन, त्यो गफ दिने कुरा छोडिदिउँ न। मलाई कङ्क्रिट कुरा चाहिन्छ, नम्बर 1। दोस्रो कुरा सुन, दोस्रो कुरा अनि मलाई त्यो जानकारी हुनु पऱ्यो नि। अनि दोस्रो कुरा म भन्छु, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आउँदा नेपाल भारतको संयुक्त विज्ञप्ति आएको थियो, डिक्लेरेसन आएको थियो। त्यहाँ स्पष्ट लेखिएको छ दुवै देशका प्रधानमन्त्रीहरूले जारी गरेकोमा कि नेपालका विवादित ठाउँहरू सुस्ता र महाकाली विवादित छन्, यसलाई सचिव स्तरीय वार्ताद्वारा हल गर्नुपर्छ, जोइन्ट कमिटी मार्फत हल गर्नुपर्छ भनेर त सहमति भएको हो नेपालमा। भन्दाखेरि भारतले पनि सहमति गरे हो, नेपालले पनि सहमति गरे हो वार्ता गरेर हल गर्ने भनेर। तर होइन, डेट त भने त्यसको लागि कूटनीतिक प्रयास त गर्नु पर्यो नि। तपाईँले सुन्नुभएको छैन, तपाईँले प्रयास गर्नु हो तब नै यहाँ आएर अन्तर्वार्ता लिँदै हुनुहुन्छ। उबिनजी मलाई यो बारेमा भूभाग फिर्ता ल्याउनको लागि सुन, म त आउँदैछु। पहिलो कुरा त के छ भने नेपाल सरकारले
भारतसँग वार्ताका वातावरणहरू बनाएर बनाउने कर्तव्य नेपालको पनि हो। वातावरण बनाएर वार्ता गरेर यो हल गर्ने हो। वार्ता बाहेक अरू कुनै समस्याको समाधानको बाटो छैन। वार्ताबाटै फिर्ता आउँछ भन्ने कुरा जे हुन्छ वार्ता बाहेक अरू विकल्प छैन। अरू विकल्पबाट कुनै समस्याको हल हुँदैन। त्यो त स्पष्ट संसारले बुझेको कुरा हो। वार्ता कूटनीतिकमा हामी पहल किन नगर्ने? पहिला पहल किन नगरेको? आलटाल गरे छ। अब कति समय कुर्ने आफ्नो अतिक्रमित भूभाग फिर्ता लिने? अनि बार एकछिनको लागि अब उपाय के त मलाई बताइदिनुहोस् त। अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउन सकिएला। तब पहिला पुरा जान सकिएला। फेरि तपाईँहरू के हुन्छ भने अलिकति अध्ययन गर्नुहोस् न। अन्तर्राष्ट्रिय अदालतमा जाने, अन्तर्राष्ट्रिय अदालतमा हाम्रा रिजर्भेसनहरू छन् नि, हामीले आफूले सही गरेर छोडेको, यो मुद्दामा आउँदैनौँ भनेर छैन। रिजर्भेसनहरू पनि छन् नि। यो मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा पुर्याउन आधारहरू हामीले खोलेकै छैन अहिलेसम्म। मलाई तपाईँहरूको एउटा अन्तिममा एउटा प्रश्न कुरा गर्न चाहन्छु। वार्ताबाटै नेपालको अतिक्रमित भूभाग फिर्ता हुन्छ कि हुँदैन? हेर्नुहोस्, जे हुन्छ कुशल चातुर्य कूटनीतिक प्रदर्शन गर्न नेपालले सक्यो भने मात्रै त्यो सम्भव छ। जस्तो मैले सरकार त्यसको योग्यता र क्षमतामाथि निर्भर गर्छ प्राप्त गर्न। तपाईँको निष्कर्ष चाहिँ वर्तमान सरकारले अतिक्रमित जग्गा फिर्ता ल्याउन सक्दैन भूभाग? अहिले ल्याउन मलाई मेरो सोचाइमा मेरो निर्क्युल त्यही छ। उहाँहरूले ल्याइदिएर सुन, म चाहिँ के गर्छु भनेदेखि त्यो मेरो निर्क्युल जुन छ समझदारी छ त्यो गलत साबित उहाँहरूले गरिदिनु भने सबभन्दा पहिला धन्यवाद उहाँलाई दिने हामी नै हुन्छौँ। ल उपेन्द्रजी, अन्तिम प्रश्न, जस्तो एमसिसी पास गर्ने कि नगर्ने तपाईँहरूको लाइन के हो, पार्टीको लाइन? पहिलो कुरा त के हो भने र अब मैले अहिले अब पार्टीमा हामी छलफल गर्दैछौँ, तथापि पनि नेपालको हित अनुकूल हुने गरी एमसिसीलाई पास गर्नुपर्छ। संशोधन बिना नेपालको अब के गर्नुपर्छ? नेपालको हित हुने गरी त्यसलाई पास गर्नु भने संशोधनसहित पास गर्नुपर्छ भन्ने तपाईँको लाइन? त्यसको लागि संशोधन गर्नुपर्छ कि दुई देशको बिचका समझदारीबाट मिलाउनु पर्छ कि या कुन धारा छोड्नुपर्छ, ती प्राविधिक कुराहरू भए, ती टेक्निकल कुरा हो। मेरो के हो भने नेपालको नेसनल इन्ट्रेस्ट अनुकूल हुने गरी एमसिसीलाई पारित गर्दा हुन्छ। हुन्छ। कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम यहीँ सकिन्छ। म नारायण तिवारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।